सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 1 गते शनिबार, मे 15 तारिक सन् 2021, नेपाल सम्मत 1141, वैशाख शुक्ल पक्षको तृतीया तिथि। आज अन्तर्राष्ट्रिय परिवार दिवस। 16औं वर्ष प्रवेश गरेको अवसरमा दाङको रेडियो मध्यपश्चिमलाई उत्तरोत्तर प्रगतिको कामनासहित साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। अघिल्लो दिनको तुलनामा कोरोना संक्रमण दर केही घट्यो, संक्रमितको उपचारमा कमी हुन नदिने प्रधानमन्त्रीको भनाई। अक्सिजनमा कोटा प्रणाली हटाइयो। नयाँ सरकारमा पुरानै मन्त्री, एमाले विवाद जेठ 2 मा फर्कन ओली तयार। जसपामा एकपक्षीय रूपमा महतोलाई संसदीय दलको नेता बनाइयो। प्रादेशिक आर्थिक वृद्धिमा लुम्बिनी अगाडि, 11 देशमा राजदूत नियुक्तिको सिफारिस। गौतम बुद्ध विमानस्थल तयार। कोरोना संक्रमण बढेसँगै जापानका थप 3 राज्यमा स्वास्थ्य सङ्कटकाल घोषणा। अमेरिकामा बेरोजगार भत्ता दावी गर्नेको संख्या घट्दै, अस्ट्रेलियाले भारतसँगको उडान पुनः सुरु गर्ने। र नेपाल सुपर लिग फुटबलको उपाधिका लागि आज धनगढी र काठमाडौँ खेल्दै T20 विश्वकप क्रिकेटमा सहभागी टिमको संख्या बढाउने तयारी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा अघिल्ला दिनहरूको तुलनामा कोरोना संक्रमण दर केही घटेको प्रसङ्ग। नेपालमा नयाँ कोरोना संक्रमितको संख्या केही कम हुन थालेको छ। एकै दिन 9,000 भन्दा बढी संक्रमित फेला पर्ने गरेकोमा हिजो देशभर 8,520 जनामा कोरोना संक्रमण देखिएको छ। देशका अधिकांश भागमा लगाइएको निषेधाज्ञा र स्वास्थ्य मापदण्डमा गरिएको कडाइले कोरोना संक्रमण थप वृद्धि नहुने देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 20,948 जनाको PCR र एन्टिजेन विधिबाट कोरोना परीक्षण भएको थियो। PCR विधिबाट गरिएको परीक्षणमा 8,467 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 53 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै बितेको 24 घण्टामा भने 203 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अघिल्लो दिन 214 जना संक्रमितको मृत्यु भएको थियो। नेपालमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4,669 पुगेको छ। अहिले सक्रिय संक्रमितको संख्या 1,07,336 रहेको छ। विज्ञहरूले भने नेपालमा छोटो अवधिमा कोरोना संक्रमणबाट धेरैजनाको मृत्यु हुनुमा सही उपचारको अभाव भएका कारण यस्तो भएको निष्कर्ष निकालेका छन्। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर चैत अन्तिममा सुरु भए ताको 5 सातामा 1,676 जनाको मृत्यु भइसकेको छ। यो संख्या गत वर्षको तुलनामा तेब्बर हो। विज्ञले दोस्रो भेरिएन्ट कोरोना संक्रमणमा पनि पहिलो लहरकै जति मृत्यु हुने बताएका थिए। नयाँ भेरिएन्टको कोरोना भाइरस पहिलेभन्दा छिटै सर्ने भए पनि यसले बनाउने निमोनियाको समयमै पहिचान गरी उपचार गर्न सकेमा धेरैलाई बचाउन सकिने विज्ञहरूको भनाइ छ। कोभिडको नयाँ भेरिएन्टले छिटो निमोनिया बनाउँछ। निमोनिया भएका बिरामीलाई आइसियु र भेन्टिलेटर चाहिन्छ, जसको अभावमा नेपालमा मृत्युदर बढेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नीरज बमका अनुसार एकैपटक धेरैलाई संक्रमण हुँदा उपचार अभावले मृत्युदर बढेको हो। कोरोनाबाट संक्रमित भएका मध्ये 80% कुनै पनि समस्या देखिँदैन। 15% सामान्य उपचार पाएपछि निको हुन्छन् भने बाँकी 5% आइसियु र भेन्टिलेटर चाहिन्छ। यो गम्भीर समूहका बिरामीका लागि समयमै अस्पतालमा पर्याप्त कोभिड वार्ड र आइसियु भएको भए मृत्यु संख्या कम हुन सक्ने विज्ञहरूले बताएका छन्।
यसैबीच उपप्रधानमन्त्रीले नेतृत्व गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले अस्पतालमा अक्सिजन व्यवस्थापन गर्न नसकेपछि त्यसको जिम्मेवारी पुनः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै पाएको छ। अस्पतालका लागि लागू गरिएको अक्सिजनको कोटा प्रणाली पनि हटाइएको छ। अन्तर्मन्त्रालय समन्वय र नीतिगत निर्णय गर्नुपर्ने सीसीएमसीले अक्सिजन व्यवस्थापनकै जिम्मेवारी लिएको थियो। अस्पतालमा कोटा प्रणालीबाट अक्सिजन दिने सीसीएमसीको निर्णय विवादमा परेको थियो। कोटा प्रणालीकै कारण अक्सिजन सिलिन्डर पाउन नसकेको भन्दै अस्पताल सञ्चालकहरूले विरोध गरेका थिए भने कतिपय ठाउँमा बिरामीहरूको अक्सिजन नपाएकै कारण मृत्यु समेत भएको थियो। कोरोनापछि अब राजनीतिक प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि स्रोत साधनको अभाव हुन नदिने प्रतिबद्धता पुनः दोहोर्याउनु भएको छ। प्रधानमन्त्रीमा तेस्रो पटक नियुक्त भएपछि पद तथा गोपनीयताको शपथ लिएर पदभार सम्हाल्ने क्रममा उहाँले संक्रमितको उपचारका लागि सरकारले यथाशक्य प्रयास गरिरहेको बताउनुभयो। महामारी नियन्त्रणको प्रयासमा लापरवाही आफूलाई मान्ने नभएको पनि उहाँले बताउनुभयो। यदि कसैले यसको रोकथाम उपचार उपकरण औषधि जान्ने कुरा अथवा स्वास्थ्य सेवा उपलब्ध गराउने सन्दर्भमा भ्रष्टाचार गर्छ वा अनुचित लाभ लिन खोज्छ भने त्यस्ता तत्त्वहरूमाथि कडाइका साथ कारबाही गर्छ सरकारले भनेर मैले र त्यो गर्छ नै। प्रधानमन्त्री ओलीले अस्पताल अक्सिजन तथा बेडहरूको अभाव हुन नदिन प्रयास जारी रहेको बताउनुभयो। अक्सिजन अभाव परिपूर्तिका लागि देशभरका प्लान्टहरूलाई पूर्ण क्षमतामा चलाइने पनि उहाँको भनाइ छ। अन्य मुलुकबाट पनि अक्सिजन ल्याउने प्रयत्न भइरहेको उहाँले जानकारी दिनुभयो। लिक्विड अक्सिजन वा अक्सिजन उत्पादनका डिपोहरू पूर्ण क्षमतामा चल्नुपर्छ। कुनै पनि यस कारणले चलेन भन्ने अवस्था हुनुहुँदैन। ढुवानीलाई व्यवस्थित गरिनुपर्छ, वितरणलाई व्यवस्थित गरिनुपर्छ र यसमा मनसुन सोर्स होइन, आवश्यकताको आधारमा, औचित्यका आधारमा, न्यायका आधारमा, बिमारीको स्थितिका आधारमा, चापको आधारमा यसको समुचित व्यवस्थापन म सबैमा आग्रह गर्न चाहन्छु। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिकै सरकारका मन्त्रीहरूलाई राखेर शुक्रबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। विस्तारित मन्त्री परिषदमा 22 जना मन्त्री र 3 जना राज्य मन्त्री रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा संविधानको धारा 76 को उपधारा 3 बमोजिम बिहिबार नियुक्त प्रधानमन्त्री ओलीले अर्को दिन मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। उपप्रधानमन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मन्त्रीको जिम्मा दिइएको छ। प्रधानमन्त्री 20 जना मन्त्री र 2 जना राज्य मन्त्रीले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र पक्षका नेताहरूले भने केपी शर्मा ओलीको नियतमाथि संशय व्यक्त गरेका छन्। हिजो बिहान देवा निवास बुढानीलकण्ठमा भेला भएर पछिल्लो राजनीतिक परिस्थितिबारे समीक्षा गर्दै उनीहरूले प्रधानमन्त्री ओलीले संसद विघटन गर्न सक्ने विश्लेषण गर्दै 3 दलीय सहकार्यलाई निरन्तरता दिने निर्णय पनि गरेका छन्। आफू पक्षको गठबन्धनमा बहुमत नपुगेपछि प्रचण्ड एमाले नेता माधव नेपाल पक्षसँग असन्तुष्ट बनेको विश्लेषण पनि भए पनि त्यसो नभएको प्रष्टीकरण प्रचण्डले दिनुभएको थियो। कोरोना विरुद्धको खोप लगाउन नयाँ बानेश्वर संसद भवन पुग्नुभएका अध्यक्ष प्रचण्डले पत्रकारहरूसँग कुरा गर्दै नेपाल पक्षले धोका दिएको भन्न नमिल्ने बताउनुभयो। धोका भन्ने शब्द त प्रयोग गर्न चाहन्न, किनभने तपाईँहरूले देख्नुभयो अहिले भर्खर पनि हामी कुरा गर्दैछौँ। उहाँहरूभित्र केही समस्या पक्कै पनि भए होलान्। उहाँहरू आफू पनि संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षमै हुनुभएको हुनाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। म आशा गर्छु कि उहाँहरू सत्यको पक्षमा उहाँहरू सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने म ठान्छु। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भने राजनीति रहस्यमय अवस्थामा पुगेको प्रतिक्रिया दिँदै संसद फेरि यस्तै रहन्छ कि रहँदैन भन्ने नै भर नभएको प्रतिक्रिया दिनुभयो। झन् रहस्यमय बाटोतिर जाँदैछ, धेरै संशयका कुराहरू छन्। अब यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ। त्यो चाहिँ कसरी चाहिँ समाधान हुन्छ? संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन? संविधानले बाँच्न पाउँछ कि पाउँदैन? जनताले बाँच्न पाउँछ कि पाउँदैन? यत्रो कोरोना छ, फेरि यहाँ यो तमासाहरू हुन थाल्यो भने त्यसकारण जनता बाँच्ने कुराको पनि चिन्ता छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भने राजनीतिक सुधार हुनुभन्दा थप गिजोलिएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अघि बढ्नुभएका नेता यादवले पुनः ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीति थप अनिश्चिततातर्फ धकेलिएको प्रतिक्रिया दिनुभयो। मुलुकमा
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्ने र धरापमा पर्ने कार्यहरू चाहिँ के छन् हुँदै गएको छ। त्यस कारणले आउने दिनहरूमा फेरि आउने पुस्ताले भनौँ या भविष्यमा फेरि सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ के छ भन्दाखेरि आशंकाहरू उत्पन्न भएका छन्। जनता समाजवादी पार्टी जसपाको एउटा खेमाले उपेन्द्र यादव पक्षलाई नबोलाई नेता राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेको छ। अध्यक्ष महन्त ठाकुर समूहले बिहिबारै भक्तपुरस्थित एउटा होटलमा महतोलाई दलको नेता छानेको एक नेताले बताएका छन्। ती नेताले होटलको उक्त भेलामा 18 जना सांसद सहभागी भएको जानकारी दिएका छन्। यादव पक्षले भने महतोलाई नेता चयन गरेको बारेमा अनभिज्ञता जनाएको छ। संसदीय दलको विधान हुने र त्यो विधान केन्द्रीय कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने व्यवस्था रहेको यादव पक्षको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली एकताबद्ध एमालेका निम्ति 2075 जेठ 2 गते अघिको अवस्थामा फर्कन सहमत हुनुभएको छ। सिंहदरबारमा हिजो बसेको एमालेका द्विपक्षीय नेताहरूको बैठकमा पार्टीलाई जेठ 2 को अवस्थामा फर्काउने र बाँकी सहमतिका लागि कार्यदल बनाएर छलफल गर्ने निर्णय भएको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। सर्वोच्चले गत फागुन 23 गते एकीकृत नेकपाको अस्तित्व अस्वीकार गरेपछि नेपाल पक्षधर नेताहरूले पार्टीलाई एकतापूर्वको अवस्थामा बिउताउनु पर्ने भन्दै आएका थिए। एमालेका पुरानो कमिटीको तल्लो तहसम्म नेपाल पक्षीय नेताहरूको वर्चस्व रहेकाले पनि उनीहरूले पूर्ववत पार्टी कमिटी बनाउनु पर्ने माग गर्दै आएका हुन्। तर प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले पार्टी धेरै अघि बढिसकेकोले त्यो सम्भव नहुने बताउँदै आउनुभएको थियो। अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बिहिबार भएको छलफलमा जेठ 2 आसपासबाट पार्टीलाई अघि बढाउने सहमति भएपछि नेपाल पक्षका सांसदले दिने भनेको राजीनामा रोकिएको थियो। त्यही विषयमा थप छलफल गर्न दोस्रो पुस्ताका नेताहरूको समेत बैठक सिंहदरबारमा करिब 4 घण्टा बसेको थियो। बैठक सकारात्मक रूपमा अघि बढेको र बाँकी छलफल आज कार्यदल बनाएर गर्ने नेता भीम रावलले जानकारी दिनुभयो। सर्वोच्च अदालतको फैसलापछि दुईटा पार्टी अलग अलग हुने भनिसकेपछि नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशन केन्द्रीय कमिटी निर्णय बमोजिम त्यसको त्यो केन्द्रीय कमिटी अगाडि बढ्ने कि नबढ्ने र त्यो यथावत रहने कि नरहने त्यो मतसँग नमिल्दा कुराहरू रद्द हुने कि नहुने हामी कानुनी शासन मान्ने एउटा पद्धति अनुरूप त्यो केन्द्रीय कमिटी यथावत रहनु पर्दछ। फेरि पार्टी स्वाभाविक रूपमा अगाडि जानुपर्छ भन्ने मान्यतामा हामी कायमै छौँ। छलफलमा ओली पक्षबाट महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य सुभाष नेम्बाङ, विष्णु रिमाल र रामबहादुर थापा सहभागी हुनुहुन्थ्यो भने नेपाल समूहबाट नेपाल साहित्य उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी हुनुहुन्थ्यो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा शहरबाट जानेहरू क्वारेन्टाइनमा नबस्नाले गाउँमा चिन्ता। अब इन्डियातिरबाट आएकोलाई चाहिँ बसेका छन्, विदेशबाट आएको र इन्डियाबाट आएको, काठमाडौँतिरबाट कुनै ठाउँबाट आएको त त्यति साह्रो बसेको देखिएन। प्रादेशिक आर्थिक वृद्धिमा लुम्बिनी अगाडि 11 देशमा राजदूत नियुक्तिको सिफारिस, गौतम बुद्ध विमानस्थल तयार लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। पहिला भन्दा गम्भीर असर देखिएको छ अहिले। जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले, अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाऊ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनाऊ गाउँदेखि सचेत बनाऊ गाउँदेखि। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
कान्तिपुर दैनिकको पहिलो पृष्ठमा 11 देशमा राजदूत नियुक्तिको सिफारिस शीर्षकमा खबर लेखिएको छ। परराष्ट्र मन्त्रालयले 3 वर्षदेखि रिक्त रहेका दक्षिण कोरिया, श्रीलङ्का सहित कार्यकाल पूरा नभई 1 साता अघि मात्रै फिर्ता बोलाइएका अस्ट्रेलिया तथा अन्यमा गरेर 11 देशमा राजदूत नियुक्तिको सिफारिस गरेको छ। हिजो मात्रै पुनर्नियुक्त परराष्ट्र मन्त्री प्रदीप गेवालीले 1 साता अघिकै मन्त्री परिषदले राजदूतको नाम सिफारिस गरेको जानकारी दिँदै प्रस्तावित नाम संसदीय सुनवाई प्रक्रियाका लागि हिजो नै संसद सचिवालयमा पठाइएको जानकारी दिनुभयो। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा गौतम बुद्ध विमानस्थल तयार शीर्षकमा खबर लेखिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन फ्लाइटका लागि तयार भएको छ। विमानस्थलको टावर, धावन मार्ग लगायतका क्षेत्रमा आवश्यक सबै विद्युतीय उपकरण जडान गर्ने काम चैत दोस्रो सातामै सम्पन्न भइसकेको छ। जहाज नै उडान र अवतरण गरेर क्यालिब्रेसन फ्लाइट गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना का प्रमुख प्रवीण न्यौपानेले जानकारी दिनुभयो। प्रादेशिक आर्थिक वृद्धिमा लुम्बिनी अगाडि शीर्षकमा खबर लेखिएको छ। आर्थिक वर्ष 2077-78मा सबै प्रदेशको आर्थिक वृद्धि दर गत आर्थिक वर्षको तुलनामा बढ्ने अनुमान गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रथम चरणको कोरोना संक्रमण महामारीपछि अर्थतन्त्र सामान्य अवस्थातर्फ फर्किन खोजेको अवस्थाका आधारमा सबै प्रदेशको गृहस्थ उत्पादन बढ्ने देखिएको हो। विभागले वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा 15 दिनसम्म मात्रै रहने अनुमानका आधारमा प्रदेशगत अर्थतन्त्रको प्रक्षेपण गरेको जनाएको छ। विभागका अनुसार चालू आर्थिक वर्षमा सबैभन्दा धेरै आर्थिक वृद्धि दर लुम्बिनी प्रदेशको रहने प्रक्षेपण गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा खरिद मूल्य 400, बिक्री 915 शीर्षकमा खबर छापिएको छ। अक्सिजनमा चरम नाफा गरिएको छ। आपूर्तिकर्ता र अस्पतालको मिलेमतो यसमा भेटिएको भनेर खबरमा लेखिएको छ। प्रति सिलिन्डर 400 रुपैयाँमा किनेको अक्सिजनलाई कतिसम्म बेच्न पाइन्छ? कालो बजार सम्बन्धी ऐनले भन्छ 20% नाफा लिन छुट दिन्छ। त्यस आधारमा बढीमा 480 रुपैयाँमा बेच्नुपर्ने हो। तर नेपालगञ्जको जेएस ट्रेडिङ कन्सर्नले भेरी अस्पताललाई लामो समयदेखि 915 रुपैयाँमा बेच्दै आइरहेको छ। यो महामारीमा प्राणवायु अक्सिजनकै कालोबजारी गरेर उसले 100% भन्दा बढी मुनाफा कमाइरहेको छ। जयसका सञ्चालक राजीव तेलङ्गाका अनुसार उक्त कम्पनीले नेपालगञ्ज परस्पर स्थित एचओ अक्सिजन ग्यासबाट प्रति सिलिन्डर 400मा खरिद गर्छ। त्यही अक्सिजन भेरी अस्पताललाई 915 रुपैयाँमा बेच्ने गरेको उनले बताएका छन्। उसले धनगढीमा 810 रुपैयाँ बेच्छ भने रूपन्देहीमा 750 रुपैयाँमा बेच्ने गरेको छ। महेन्द्रनगरमा 100 सिलिन्डर अक्सिजनलाई 895मा बेच्ने गरेको छ भने दाङमा 810 रुपैयाँमा बेच्ने गरेको छ। त्यस्तै कान्तिपुर दैनिकको भित्री पृष्ठमा कर्मचारी सरुवा बढुवाको मापदण्ड ल्याइँदै शीर्षकको खबर छापिएको छ। ऋषिराम पौडेलले लेख्नु भएको खबरमा कर्मचारी सरुवा र बढुवा स्थानीय तहको व्यथिति रोक्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नयाँ मापदण्ड ल्याउन लागेको छ। पालिकाहरूले आफू खुसी ऐन बनाएर जथाभावी निर्णय गर्न थालेपछि मन्त्रालयले एउटै मापदण्ड लागू गर्न लागेको हो। त्यसका लागि साबिक स्थानीय सेवाका कर्मचारीको तह एक तह बढुवा गर्ने र अस्थायीलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउने तयारी भइरहेको बताइएको छ। र राजधानी दैनिकको पहिलो पृष्ठमा धरानको 158 बिघा सरकारको नाममा जग्गा फिर्ता भएको खबर छापिएको छ। सुनसरी धरानस्थित सुर्दु जलाधार क्षेत्रको 158 बिघा जग्गा सरकारले आफ्नो नाममा फिर्ता ल्याएको छ। सभामुख अग्नि सापकोटाले तत्कालीन वन तथा भू संरक्षण मन्त्री भएका बेला सुर्दु जलाधार क्षेत्रको 158 बिघा जग्गा व्यक्तिको नाममा गराउन तोक आदेश भएको जग्गा सरकारले फिर्ता ल्याएको हो। सापकोटाले 15 वैशाख 2073मा व्यक्तिको नाममा हुने गरी तोक आदेश दिनुभएको थियो। साझा खबरमा अब हेलो सीआईएन विनोद शर्माबाट। म भरतपुर नगरपालिका वडा नम्बर 2 चितवनबाट म प्रेम पोखरेल बोलेको। यो कोभिडको बिमा गरिराखेको थियो राष्ट्रिय बिमा संस्थानले। गत साल मैले बिमा गराएको थिएँ। अहिले बिमा नवीकरण जाँदाखेरि नवीकरण हुन्न, बिमा चाहिँ कोरोनाको बिमा हुन्न भनेको छ। के जनतालाई यो सुविधाबाट नि वञ्चित गर्न खोजेको सरकार? यो सरकारलाई मैले अनुरोध गर्दछु बिमा चाहिँ तुरुन्त खोल्न र सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउँछु। तपाईको गुनासो हामीले राष्ट्रिय बिमा समितिका उपनिर्देशक निर्मल अधिकारी
अधिकारीलाई सुनाएका छौं। 1 वर्षको पोलिसी हो हैन, त्यो चाहिँ अब असार मसान्तमा सिद्धिन्छ। सबै पोलिसीहरू चाहिँ अहिलेसम्म दिएको हैन। नेपाल सरकारको चाहिँ आर्थिक वर्ष 77-78 को बजेटमा आए अनुसार जारी भएको हो पछिल्लो। अनि त्यो हुँदाखेरि नेपाल सरकारको त्यो बजेटकै कार्यक्रम अन्तर्गत राष्ट्र सेवा कर्मचारीको चाहिँ निशुल्क र आम नागरिकको 50% छुटमा गरेको थियो। यो वर्ष चाहिँ अब त्यो कन्टिन्यू हुँदैन, त्यो चाहिँ अब असार मसान्तमा सकिन्छ। त्यो फेरि नयाँ कार्यक्रम आउनु पर्यो, त्यो खालको कार्यक्रम आउने सम्भावना चाहिँ छैन। पोखराका शिवप्रसाद शर्माको प्रश्न छ, कोरोना बिमा दाबी गरेको 2 महिना भइसक्यो तर रकम भुक्तानी अझै भएको छैन। हामीले कोरोना बिमाको रकम पाउँछौं या पाउँदैनौं? शिवजी, तपाईको प्रश्न पनि हामीले राष्ट्रिय बिमा समितिका उपनिर्देशक अधिकारीलाई नै सुनाएका छौं। दाबी भुक्तानी भइराखेकै छ, अहिले पनि भइरहेको छ नियमित रूपमा हैन। केही भुक्तानी गर्न बाँकी छ, कति चाहिँ त्यो दाबीका विवरणहरू कोरोना बिमाको परे दाबीको भेरिफिकेसनका क्रममा त्यो स्वास्थ्य मन्त्रालयको टिमबाट भेरिफाई भएर आइसकेको छ। आएर त्यो एप्रुभ हुने क्रममै भएको र कतिपय चाहिँ सकिसकेका पनि हुँदाखेरि चाहिँ त्यो अहिले दाबी भुक्तानी नियमितै भइरहेछ र बाँकी चाहिँ नेपाल सरकारबाट आउने पैसा चाहिँ जुन आउनुपर्ने हो त्यो पनि आउने क्रममा रहेको भएर अहिले केही अलिकति समस्या भएको मात्रै हो। असारसम्म यदि कसैलाई संक्रमण भयो भने उनीहरूले पाउने हो कोरोना बिमाको रकम? कोरोना बिमाको पोलिसीमा जति समयको समयावधि बाँकी छ त्यही अवधिमा सम्मको चाहिँ यसले पाउने भयो। असार मसान्तसम्म हुनेकोले असार मसान्तसम्म चाहिँ क्लेम गर्न पाउने भयो, चैत मसान्तमा हुनेले चैत मसान्तसम्म पाउने भयो। त्यो पोलिसीमा चाहिँ कति समयसम्मलाई उल्लेख भएको छ त्यही अभावमा चाहिँ हुने भयो। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, गुनासो, जिज्ञासा रेकर्ड गराउन सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। भारतको औषधि नियामक निकायले कोभिड-19 विरुद्धको रुसी स्पुतनिक भी खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएसँगै भारतीय बजारमा बिक्री हुन थालेको छ। भारतबाट अस्ट्रेलियाका लागि हुने उडानका लागि अस्थायी रूपमा लगाइएको रोक मे 14 को मध्यरातेदेखि सञ्चालनमा आउने प्रधानमन्त्री स्कट मोरिसनले शुक्रबार बताउनु भएको छ। यसका लागि उडान पूर्व कोभिड-19 नियन्त्रणका लागि अपनाउनुपर्ने नियमको भने कडा रूपमा पालना गर्नुपर्नेछ। जापानले कोभिड-19 वृद्धि भएको भन्दै थप 3 राज्यमा स्वास्थ्य सङ्कट क्षेत्रका रूपमा विस्तार गरेको छ। जापानी प्रधानमन्त्री योसिहिदा सुगाले शुक्रबार होक्काइडो, योकायोमा र हिरोसिमा क्षेत्रमा स्वास्थ्य सङ्कट विस्तार गर्ने घोषणा गर्नुभएको हो। र संयुक्त राज्य अमेरिकामा रोजगारी गुमाएकाको सङ्ख्या निरन्तर ओह्रालो लागेको छ। कोरोना भाइरस महामारीका कारण गत वर्षको सुरुमा ठूलो सङ्कट बेहोरेको अमेरिकी श्रम बजारमा व्यापक सुधार आएको श्रम विभागले बिहिबार जनाएको छ। अब खेल खबर। नेपाल सुपर लिगको उपाधिका लागि आज 2 टोलीबीच अन्तिम प्रतिस्पर्धा हुँदैछ। पहिलो संस्करणको प्रतियोगिताको उपाधिका लागि काठमाडौँ रेजर्स एफसी र धनगढी एफसी बीच प्रतिस्पर्धा हुन लागेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने उपाधि खेल साँझ 5:30 बजेबाट सुरु हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टी20 विश्वकप क्रिकेटमा सहभागी टिमको संख्या बढाउने तयारी थालेको छ। आइसिसीले टी20 विश्वकपमा टिमको संख्या 20 बनाउने तयारी गरेको बताइएको छ। र स्पेनिस खेलाडी राफायल नडाल इटालियन ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गर्नुभएको छ। बाहिरबाट गएका नागरिक क्वारेन्टाइनमा नबस्दा गाउँ-गाउँमा कोरोना फैलिने जोखिम बढ्यो। स्थानीय सरकार निरीह। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01-55-55-689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु छिटो जाउँ रिचार्ज गर्नलाई। होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। यो हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब गाउँ फर्किनेहरू क्वारेन्टाइनमा नबस्दा कोरोनाको जोखिम बढेको प्रसङ्ग। कोरोना महामारी तीव्र गतिमा फैलिएपछि नेपालको अधिकांश जिल्लामा निषेधाज्ञाको आदेश जारी गरिएको छ। शहरको कार्यस्थल धेरै व्यक्तिहरू गाउँ घरमै फर्किएका छन्, तर उनीहरूले सावधानी नअपनाइदिँदा गाउँमा पनि कोरोना संक्रमण बढ्न थालेको छ। कोरोना संक्रमण भएका तर गाउँ फर्केकाहरू आइसोलेसनमा नबस्ने र सुरक्षाका मापदण्ड पालना नगरी जथाभावी डुल्दा स्थानीयवासी त्रसित छन्। पाँचथरको हिलेहाङ गाउँपालिका 1 का रमा वाग्ले अब इन्डियातिरबाट आएकोलाई चाहिँ बसेका छन्, विदेशबाट आएको र इन्डियाबाट आएको, काठमाडौँतिरबाट कुनै ठाउँबाट आएको त त्यति साह्रो बसेको देखिएन। अस्तिसम्म त बरु अलि थिएन कि अहिले त निकै डर हुन थाल्यो। अहिले त अब सबैतिर भेटौँ। जाजरकोटको भेरी नगरपालिकामा गरिएका परीक्षण मध्ये 60% कोरोना संक्रमण देखिन थालेको छ। भारत र नेपालगञ्जबाट फर्किएका व्यक्तिहरूले सुरक्षा सावधानी पूर्ण रूपमा नअपनाएको रिपोर्ट प्रहरी प्रशासनले पाएको छ। नगरपालिकाका जनस्वास्थ्य निरीक्षक निशा थापा क्वारेन्टाइन बस्नु होला, पोजिटिभ आएको मान्छेहरू हुनुहुन्छ भने होम आइसोलेसन बस्नु होला भने हामीले पनि जानकारी गरे। उहाँहरूले चाहिँ आफ्नो काम त्यसै गर्दा के गर्दा उहाँहरूले त्यो पालना गर्नु भएन कि त्यसरी वाट एकदमै बढी भयो कि हेर्नु न। यहाँ त भारतको विभिन्न स्थान र धनगढीबाट फर्किएका 5 जनामा कोरोना पुष्टि भएपछि डोटीको सायल गाउँपालिकाले भने आइसोलेसनमा बस्नै पर्ने नीति लिएको छ। गाउँपालिकाका अध्यक्ष तेज बहादुर डुमरेल कुन टोलमा बस्नु भएको छ त्यो टोलको वरिपरि मान्छेलाई हामीले चाहिँ महिला स्वयंसेवकको सरहरू त्यहाँका राजनीतिक दलहरूलाई चाहिँ इन्फर्मेसन गरेर सचेत गराउने काम गरेर उहाँलाई चाहिँ हामीले थाहा पाए जतिलाई त्यो होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर इन्फर्मेसन गर्ने कुराहरू भइरहेको छ। विज्ञहरूका अनुसार कोरोना संक्रमणको लक्षण देखिएको 48 घण्टा अघिदेखि नै एकबाट अर्को व्यक्तिमा सरिसकेको हुन्छ। त्यसैले पनि जथाभावी डुल्ने जमघट गर्ने कार्य नेता कार्यकर्तादेखि साधारण व्यक्तिले तत्काल रोक्नुपर्छ। संक्रमण फैलिन नदिन स्थानीय सरकारको भूमिका के हुन्छ? जनस्वास्थ्यविद सुजन मरहट्टा गाउँपालिका नगरपालिका वडाहरूले त्यस्तो स्ट्रिक्टली क्वारेन्टाइन गर्ने अथवा चाहिँ सर्ट टर्म बस्ने ठाउँ बनाउन सक्ने स्थिति छैन। तर यो होम क्वारेन्टाइनलाई नै हामीले अलिकति बढी चाहिँ बस्ने कमसेकम अहिले हाम्रो भाषामा 8 देखि 10 दिनसम्म भयो भने त्यसपछि नै तपाईँको यदि इन्फेक्सनै भयो भने त्यहाँबाट अरूलाई सर्ने सम्भावना नहुने हुँदा अनुसारको चाहिँ प्रावधान गर्दा राम्रो हुन्छ। संक्रमण देखिएपछि व्यवस्थापनसँगै विवाह, व्रतबन्ध, मृत्यु र पूजाआजाको नाउँमा गाउँमा हुने भीडभाडमा स्थानीय सरकारले खासै कडाई गरेको देखिँदैन। यसबाट पनि संक्रमण र मृत्यु दर बढिरहेको विश्लेषण स्वास्थ्य मन्त्रालयको छ। सीता शर्मा, CIN काठमाडौँ। साझा खबरमा अब केही खबर संक्षेपमा। हेटौँडाका श्रीराम अधिकारी इजरायलको राजधानी जेरुसलेममा केयर गिभरको रूपमा काम गर्नुहुन्छ। बुधबार मध्याह्नतिर फोन सम्पर्कमा आउँदा अधिकारी जेरुसलेमको हाट बजारतिर किनमेलका लागि निस्किनु भएको थियो। सोमबार रातिदेखि इजरायल र प्यालेस्टाइनी बीच सीमा क्षेत्रमा चर्किएको द्वन्द्वको डर भने हाट बजारमा देखिएको थिएन। जेरुसलेमको केन्द्रतिरको जनजीवन भने सामान्य देखिएको थियो, तर अहिले पछिल्लो समय त्यहाँ रहेका नेपालीहरू निकै डराइरहेका छन्। मकै भुटेसरी रकेट झरिरहेका छन्। प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्वका कारण युद्ध पनि निम्तिन सक्ने खतरा रहेको त्यहाँका अधिकारीहरूले बताइरहेका छन्। त्यो कारण नेपालीहरू सुरक्षित हुनको लागि खोजिरहेका छन्। गैर आवासीय नेपाली सङ्घका इजरायलका अध्यक्ष गणेश गिरीले भने स्थिति तनावपूर्ण देखिएकाले इजरायलको जुनसुकै क्षेत्रमा कार्यरत नेपालीहरूलाई सतर्क र सुरक्षित रहन आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली सङ्घले अक्सिजन पठाऊ आफन्तको ज्यान बचाऊ अभियान सुरु गरेको छ। कोभिड-19 को दोस्रो लहरले मातृभूमि नेपाल आक्रान्त भएपछि अस्पतालमा अक्सिजन, आइसियु बेड र अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव हुँदा दिन प्रतिदिन मृत्यु हुनेको संख्या बढ्न थालेपछि सङ्घले सो अभियान सुरु गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले माध्यमिक शिक्षा परिषद एसी र कक्षा 12 को परीक्षाको विधिबाट बारेमा छिट्टै निर्णय हुने बताउनु भएको छ। मन्त्रालयको दोस्रो पटकको कार्यभार सम्हाल्नुभएका मन्त्री श्रेष्ठले हिजो पद बहाली गर्ने क्रममा यस्तो बताउनु भएको हो। नेपाल पत्रकार महासंघ बागमती प्रदेश समितिले कोरोना प्रभावित सञ्चारकर्मीहरूको उपचार तथा सहयोगका लागि कोभिड विपद व्यवस्थापन कोष स्थापना गरेको छ।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। अघिल्लो दिनको तुलनामा कोरोना संक्रमण दर केही घट्यो। संक्रमितको उपचारमा कमी हुन नदिने प्रधानमन्त्रीको भनाई। अक्सिजनमा कोटा प्रणाली हटाइयो। नयाँ सरकारमा पुरानै मन्त्री एमाले विवाद जेठ 2 मा फर्कन ओली तयार। जसपामा एकपक्षीय रूपमा महत्त्वलाई संसदीय दलको नेता बनाइयो। प्रादेशिक आर्थिक वृद्धिमा लुम्बिनी अगाडि 11 देशमा राजदूत नियुक्तिको सिफारिस। गौतम बुद्ध विमानस्थल तयार। कोरोना संक्रमण बढेसँगै जापानका थप 3 राज्यमा स्वास्थ्य सङ्कटकाल घोषणा। अमेरिकामा बेरोजगार भत्ता दाबी गर्नेको संख्या घट्दै। र नेपाल सुपर लिग फुटबलको उपाधिका लागि आज धनगढी र काठमाडौँ खेल्दै। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। नयाँ पत्रिका दैनिकबाट रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुन छ। यहाँ प्रधानमन्त्री जस्ता देखिने व्यक्ति छन् भने अर्का व्यक्ति राष्ट्रपति जस्ता देखिने व्यक्ति छन्। दुवैजना शपथ ग्रहणको समारोहमा उपस्थित भए जस्तो देखिन्छ। हिजो मात्रै प्रधानमन्त्री नवनियुक्त बन्नुभएको थियो। त्यही क्रममा राष्ट्रपतिले शपथ ग्रहण गराउनुभयो। त्यसमा विभिन्न कुराहरूको टिका टिप्पणी भइरहेको छ। निष्ठापूर्वक प्रतिज्ञा गर्ने कुरामा प्रधानमन्त्रीले नगरेको कुरालाई अहिले सामाजिक सञ्जालमा पनि बहसको विषय बनाइएको छ। यहाँ लेखिएको छ, राष्ट्रपति भन्दै हुनुहुन्छ निष्ठापूर्वक प्रतिज्ञा, तर प्रधानमन्त्रीले भन्नुभएको छ त्यो पर्दैन, शपथ सर्कियो भने त बेड छैन नि, कहाँ गएर उपचार गर्नु। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।